ओके फ्रेंड्स, आजको भिडियोमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ Honor 50 Lite को बारेमा। यो फोन चाहिँ सिक्रेटली नेपालमा चाहिँ पहिले नै लन्च भइसकेको थियो। 34,999 चाहिँ यो फोनको प्राइस छ। 8GB र्याम 128GB इन्टरनल स्टोरेज भएको चाहिँ तपाईले एउटा मात्र भेरिएन्ट चाहिँ यो नेपालमा पाउन सक्नुहुन्छ, जसको प्राइस चाहिँ 35,000 छ। अनि के यो फोन चाहिँ Redmi Note 10 Pro जुन चाहिँ सेम प्राइसमा आउँछ त्यो भन्दा चाहिँ बेटर छ त? यो भिडियोमा चाहिँ हामी यसकै विषयमा कुरा गर्न जाँदैछौँ अनि म चाहिँ तपाईलाई भन्न चाहदैछु Honor 50 Lite चाहिँ तपाईहरुको लागि कस्तो छ, सबै कुराहरु चाहिँ हामी यो भिडियोमा गर्नेछौँ। यदि तपाईले चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्स्क्राइब गरिहाल्नु होला, किनभने यहाँ चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरु चाहिँ आउने गर्दछ। अनि भिडियो चाहिँ हेर्दा हेर्दै मन पर्यो भनेदेखि चाहिँ भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ हामी Honor 50 Lite को अनबक्सिङ तिर जाम। सबभन्दा पहिला चाहिँ तपाईले यस्तो खालको बक्स देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मसँग भएको कलर भेरिएन्ट चाहिँ यो ब्लू कलरको रहेको छ। अनि बक्सलाई तपाईले खोल्ने बित्तिकै सबैभन्दा माथिपट्टि नै तपाईले चाहिँ फोन राखेको देख्न सक्नुहुन्छ। यस्तो खालको फोन छ। फोनको बारेमा हामी एकछिनपछि कुरा गर्नेछौँ। अब अरु बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा सिम इजेक्टर पिन पाउन सक्नुहुन्छ। अनि त्यसैगरी तपाईलाई चाहिँ एउटा क्लियर केस पनि दिएको छ, टिपीयू केस तपाईले पाउन सक्नुहुन्छ। अनि त्यसैगरी केही बुकलेट्सहरु चाहिँ तपाईलाई दिएको छ बक्समा चाहिँ। अनि तपाईले अर्को राम्रो कुरा चाहिँ के पाउन सक्नुहुन्छ भने 66 वाटको चाहिँ तपाईलाई फास्ट चार्जर दिएको छ इन दी बक्स। यो एकदमै राम्रो कुरा लाग्यो मलाई। अनि त्यसैगरी तपाईले चाहिँ टाइप सी को केबल पाउन सक्नुहुन्छ। बक्स कन्टेन्ट चाहिँ यति नै रहेको छ। अब चाहिँ हामी फोनतिर आम। यो फोनलाई चाहिँ मैले हातमा लिने बित्तिकै यसको डिजाइन हेर्दाखेरि चाहिँ मलाई के लागेको थियो भने यो चाहिँ Poco X3 Pro जस्तै देखिन्छ। धेरैजना चाहिँ यसको डिजाइनसँग झुकिनु भएको थियो। यो फोनमा चाहिँ के छ त भन्दा तपाईले चाहिँ हातमा लिँदाखेरि चाहिँ एकदमै कम्फर्टेबल तपाईलाई डिजाइन दिएको छ। Poco X3 Pro जस्तो हेभी छैन। अनि यो फोन चाहिँ लाइट वेट छ, ठिक्क खालको वेट तपाईलाई दिएको छ। हातमा लिँदाखेरि चाहिँ एकदमै ठिक्क तपाईलाई चाहिँ फिल हुनेछ। कम्फर्टेबल वाला फिल चाहिँ तपाईलाई डेफिनेटली यो फोनले दिनेछ। अब यो फोनको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा 6.67 इन्चको चाहिँ फुल HD प्लस को चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। अब यो डिस्प्ले चाहिँ IPS LCD डिस्प्ले तपाईलाई दिएको छ, कुनै पनि एमोलेड डिस्प्ले चाहिँ होइन। अनि त्यति मात्र होइन, यसमा तपाईले 60 हर्ट्ज को चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ, कुनै पनि 90 हर्ट्ज 120 हर्ट्ज को रिफ्रेश रेट पनि तपाईले चाहिँ पाउन सक्नुहुँदैन। सो यो चाहिँ मलाई एकदमै नराम्रो लागेको, किनभने यही प्राइस सेगमेन्टमा चाहिँ तपाईले Redmi Note 10 Pro पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईले 120 हर्ट्ज को चाहिँ सुपर एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। अनि ब्राइटनेस देखि लिएर कलरको मामलामा भयो, ब्राइटनेसको मामलामा भयो, कन्ट्रास्टको मामलामा भयो, अनि त्यसैगरी आउटडोर भिजिबिलिटीको बारेमा भयो, सबै कुरामा चाहिँ Redmi Note 10 Pro मलाई एकदमै धेरै बेटर लाग्यो। तर यो फोन चाहिँ 60 हर्ट्जकै भए पनि चलाउन ओर्न चाहिँ एकदमै स्मुथ चाहिँ छ। तर 60 हर्ट्ज र 120 हर्ट्जमा भने धेरै डिफरेन्स चाहिँ हुन्छ। यो Honor 50 Lite मा चाहिँ मलाई सबैभन्दा राम्रो लागेको कुरा भनेको चाहिँ एउटै कुरा छ। 66 वाटको चाहिँ तपाईले फास्ट चार्जर पाउन सक्नुहुन्छ बक्समा। 4300 मिलिएम्पियर को चाहिँ तपाईले ब्याट्री पाउन सक्नुहुन्छ। लगभग तपाईले चाहिँ 30 देखि 35 मिनेटमा चाहिँ यो फोनलाई फुल चार्ज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो कुरा हुन जान्छ। बाँकी अरु कुरा हेर्ने हो भनेदेखि चाहिँ त्यति राम्रो मैले देखिन। 64 मेगापिक्सलको तपाईले प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ। यसमा 8 मेगापिक्सलको तपाईलाई अल्ट्रा वाइड एंगल लेन्स दिएको छ, 22 मेगापिक्सलको दुईटा तपाईलाई डेप्थ सेन्सर र म्याक्रो सेन्सर दिएको छ, जुन चाहिँ युजलेस भन्दा पनि केही पनि फरक पर्दैन। यो फोनको चाहिँ क्यामेराको स्पेक्स हेर्ने बित्तिकै मैले चाहिँ के सोचेको थिएँ भने यसलाई चाहिँ म Redmi Note 10 Pro सँग चाहिँ कम्पेयर गरेर हेर्छु भनेर मैले कम्पेयर गरेर हेरेको थिएँ, जसमा चाहिँ यहाँ तपाईले रिजल्ट देख्न सक्नुहुन्छ। फ्रन्ट क्यामेरा भयो, ब्याक क्यामेरा भयो, हरेक मामलामा चाहिँ Redmi Note 10 Pro ले इजिली यसलाई चाहिँ जितेको छ। अनि त्यति मात्र होइन, यसमा चाहिँ तपाईले Qualcomm Snapdragon 662 प्रोसेसर पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै अन्डर पावर रहेको छ 35,000 को लागि। अनि जसले गर्दाखेरि चाहिँ भिडियोको मामलामा पनि तपाईले चाहिँ 1080p at 30 fps सम्म मात्र खिच्न सक्नुहुन्छ पछाडी ब्याक क्यामेराबाट। अनि यहाँ त अब Redmi Note 10 Pro ले इजिली यसलाई बिट गरिदिइहाल्छ। ब्याक क्यामेराबाट लिएको भिडियोको चाहिँ तपाईले क्वालिटी हेर्नुभयो भनेदेखि चाहिँ स्टेबलाइजेसन देखि लिएर भिडियोको क्वालिटी देखि लिएर सबै कुराहरुमा चाहिँ Redmi Note 10 Pro को एकदमै बेटर छ। अनि सेल्फी क्यामेराको भिडियो देखि लिएर फोटो देखि लिएर सबै कुरामा पनि मलाई चाहिँ Redmi Note 10 Pro कै बेटर लाग्यो। अब त्यसैगरी प्रोसेसरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अघि पनि भनिसकेको छु, तपाईले चाहिँ यसमा Qualcomm Snapdragon 662 चाहिँ पाउन सक्नुहुन्छ। अनि यदि तपाईलाई चाहिँ 35,000 मा चाहिँ कसैले Snapdragon 662 दिइराको छ भनेदेखि चाहिँ त्यो प्रोसेसरको बारेमा चाहिँ कुरा नगरे पनि हुन्छ। 8GB र्याम 128GB इन्टरनल स्टोरेज भएको भेरिएन्ट तपाईले पाउन सक्नुहुन्छ। यही एउटा भेरिएन्ट मात्र नेपालमा लन्च भएको छ। तपाईले चाहिँ यो प्राइस रेन्जमा चाहिँ इजिली 730G जस्तो प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ। इभन तपाईलाई चाहिँ Helio G96 सम्म दिएको भए पनि ल ठिकै हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। तर 662 भनेको चाहिँ एकदमै नराम्रो प्रोसेसर तपाईलाई दिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईलाई पर्फर्मेन्समा चाहिँ एकदमै नराम्रो तपाईले पर्फर्मेन्स पाउन सक्नुहुन्छ। इभन भिडियो क्वालिटीमा पनि तपाईले चाहिँ 1080p at 30 fps भन्दा माथि जान सक्नुहुँदैन। अब यहीँबाट तपाईले आइडिया लिन सक्नुहुन्छ कति नराम्रो प्रोसेसर तपाईलाई दिएको छ भनेर। अनि त्यसैगरी तपाईले चाहिँ UI हरु चलाउँदाखेरि पनि धेरै ल्यागहरु जिटरिङहरु चाहिँ देख्न सक्नुहुन्छ। गेमिङहरु चाहिँ तपाईले त्यति राम्रो यसमा गर्न सक्नुहुँदैन। अब UI को बारेमा चाहिँ कुरा आइहाल्यो। यहाँनिर चाहिँ म सफ्टवेयरको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। तपाईले चाहिँ यसमा Android 11 पाउन सक्नुहुन्छ आउट अफ द बक्स।
अनि तपाईँलाई चाहिँ यसमा म्याजिक युआई दिएको छ। यो चाहिँ अनरको युआई रहेको छ, अनर म्याजिक युआई तपाईँले पाउन सक्नुहुन्छ। अनि युआईहरूमा चाहिँ मैले कुरा गर्नु पर्दाखेरि चाहिँ युट्युब खोल्दाखेरि पनि बेला बेलामा चाहिँ युट्युब पनि खुलिरहेको थिएन, त्यति धेरै चाहिँ बग्सहरू मैले यो फोनमा चाहिँ फेस गरेँ। अनि त्यसै गरी क्यामेराको सटर स्पिडदेखि लिएर क्यामेराको युआईहरू चलाउँदाखेरि भयो, नर्मल सेटिङहरूमा जाँदाखेरि पनि त्यति धेरै राम्रो चाहिँ मैले पर्फर्मेन्स देखिरहेको थिएन। अब यो चाहिँ अभियसली स्न्यापड्रागन 662 भएको कारणले पनि हुनसक्छ, तर या पर्फर्मेन्स चाहिँ त्यति राम्रो यो फोनमा छैन। बाँकी अरू कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा सिङ्गल स्पिकर पाउन सक्नुहुन्छ। हजुर तपाईँलाई चाहिँ डुअल स्पिकर पनि दिएको छैन, यो प्राइस रेन्जमा तपाईँले इजिली डुअल स्पिकरहरू पनि पाउन सक्नुहुन्छ। अनि बाँकी हेडफोन ज्याक चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, हेडफोन ज्याक चाहिँ तपाईँलाई दिएको छ। लास्टमा चाहिँ आउँछ यो फोन चाहिँ लिनको लागि ठिक छ कि छैन भनेर तपाईँले चाहिँ मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ यो फोनसँग चाहिँ तपाईँहरू गइराख्नु पर्दैन। यो भन्दा बेटर फोनहरू चाहिँ तपाईँले यो प्राइस रेन्जमा मजाले पाउन सक्नुहुन्छ। तपाईँलाई Realme 8 यो भन्दा बेटर लाग्यो मलाई। अनि त्यसै गरी Redmi Note 10 Pro भयो, यस्ता फोनहरू चाहिँ यो प्राइस रेन्जमा अहिले बसिरहेको छ भने यो फोन चाहिँ तपाईँले लिइराख्नु पर्दैन। इभन तपाईँलाई चाहिँ अझै बेटर फोनहरू चाहिरहेको छ भनेदेखि चाहिँ तपाईँले वेट गरेर बस्न सक्नुहुन्छ। अझै नयाँ फोनहरू चाहिँ अझै राम्रो फोनहरू चाहिँ आउन बाँकी नै छ यो प्राइस रेन्जमा। त्यही भएर अहिलेको लागि चाहिँ म तपाईँलाई यो फोन चाहिँ रिकमेन्ड गर्न सक्दिनँ। Honor 50 Lite भन्दा चाहिँ तपाईँहरू बेटर फोनहरूसँग जान सक्नुहुन्छ। यतिखेर तपाईँलाई चाहिँ जानु मन लागेको छ भनेदेखि चाहिँ तपाईँहरू Redmi Note 10 Pro सँग जान सक्नुहुन्छ। स्टिल अहिलेको लागि चाहिँ मैले देखे अनुसार अन्डर 35,000 मा चाहिँ Redmi Note 10 Pro एकदमै बेस्ट छ। डिस्प्लेको मामलामा भयो, डिजाइनको मामलामा भयो, तपाईँलाई चाहिँ क्यामेराको मामलामा भयो, सबै कुरामा चाहिँ Redmi Note 10 Pro चाहिँ एकदमै बेटर छ। एकदमै दामी फोन चाहिँ अहिले यतिखेरको लागि चाहिँ रहेको छ। तपाईँलाई बाँकी अझै राम्रो फोन चाहिएको छ भनेदेखि चाहिँ वेट गर्न सक्नुहुन्छ भन्दै अब यहाँनिर आएर चाहिँ आजको भिडियो सकिन जान्छ। तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। त्यसपछि मेरो च्यानल नयाँ च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु। अब अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।